सबैलाई प्रेमी जेमिसी गुड मर्निङ होइन. आज फेरि आज तेस्रो दिन हो हाम्रो यहाँनिर सियाको दिनमा. अनि आज चाहिँ फ्यामिली प्रेयर भयो बिहान. अनि हाम्रो सब भर्खर सक्यो अनि मैले भर्खर सुरु गर्दैछु भिडियो पनि. अनि पानी चाहिँ बिहान परिरहेको थियो, अब अहिले चाहिँ ठिक्क भयो है, सबै राम्रो भइरहेछ. अब त्यस घाम लाग्नु थाल्यो. अब आज यात्रा छ हाम्रो ढुङ्गेसम्मको. अब सेवा सकियो, अब एकछिन अब खानासाना खाने अनि हामी जाने हो. अहिलेलाई अब यति नै राख्छु. अहिले बाटोमा आज बेलुकाको लागिसम्म अब भिडियो खिच्नेछु म. अहिले बहिनी एक्लै जाँदै थियो. ऊदेखि गयो यहाँदेखि जाँदैछ. पृथ्वीको मालिक राजाको महाराजा परमेश्वर प्रभुको मा परमेश्वर हे प्रभुजी, आज हामीलाई यसरी आफ्नो छोराछोरी यसरी भिजिट गर्नको निम्ति काठमाडौँ यसरी थिस्लुनी प्रार्थना भवनबाट गएको अस्तिको दिन बेलुका यात्रा गरी आइपुग्यो. हे प्रभु, रातको सेवा हिजो दिनको विशेष सेवा आज बिहानको यसरी यो मण्डलीको मङ्गलबारको प्रार्थना सेवा सबै कुरामा आफ्नो लोक प्रेजेन्टको साथमा यो सेवाहरू हामीले मिलेर गऱ्यौँ. आफ्नो प्रभुको दासद्वारा वचनहरू सुन्यौँ. प्रभु तपाईँलाई धन्यवाद दिन्छु. अब हे प्रभु, आज फेरि पनि यो जेरुसलेमको अब छोरा त्यो परिवारहरू यहाँ बस्छौँ हामी प्रभु. अब फेरि पनि यात्रा गरेर पैदल यात्रा जिरी बजार लिङ्कन पुग्नुपर्छ प्रभु. त्यहाँबाट पनि फेरि पनि यो जिरी ढुङ्गे चाचेमा आफ्नो प्रभुको जन तपाईँको यसरी ग्रहण गरेर बस्नुभएको त्यहाँ पाँच प्राणी छ प्रभु. तपाईँ परमेश्वरको दास दासीले यसरी गएर भरेको सेवाकाय त्यहाँ गर्नुपर्छ, वचन सुनाउनुपर्छ प्रभु, भजन गाई स्तुति प्रशंसा गर्नुपर्छ. सबै कुरामा तपाईँले सहायता दिनुहोस्। बाटोमा जाँदाखेरि हे प्रभुजी, काहीँ पनि यो खतरा चैतिम नभएको होस् अनि छिटै समयमा पुग्नुपर्छ प्रभु. अनि यसरी यो झरी पानीहरू यो मौसमहरू तपाईँ परमेश्वरले सफा राखिदिनुहोस्। भजन 34 सात पद अनुसार अघि पछि स्वर्गदूतको पार दिइबस्नुहोस्। यसरी आवत जावत गर्दा हे प्रभुजी, भजन 121 आठ पदले याद गर्छु, यो सबै सुरक्षा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ. भजन 23 पद अनुसार आफ्नो दास दासनी छोराछोरीलाई सुरक्षा साथ असल गोठालो गरेर पुग्ने गन्तव्यमा पुरै बक्सिनुहोस् भन्ने बिन्ती प्रार्थना छ. अब भोलिको भरेको सेवा सची भोलिको सेवा सची फेरि फर्केर काठमाडौँ जानुपर्छ प्रभुजी. हामी निरन्तर प्रार्थना गर्छौँ आफ्नो दास दासीको निम्ति. तपाईँ परमेश्वरले शान्ति सुरक्षा साथ आफ्नो ठाउँमा पुर्याउनुपर्छ प्रभुले. दया गरी बक्सिनुहोस् परमेश्वर पिता. अब जति बस्यौँ यहाँ सेवा गऱ्यौँ सबैले आशिक दिनुहोस्। आउनेलाई जानेलाई यहाँ जो जति छौँ हामीलाई सुरक्षित राख्नुहोस् भन्ने बिन्ती प्रार्थना छ. अब सबै कुरोमा आशिक माग्दै यो यात्राको प्रार्थना हाम्रो मुक्तिदाता उद्धारकर्ता स्वर्ग उचालिनु भएको ऋषि ख्रिस्टको नाममा चढाउँछौँ पिता. स्वर्गमा सुनिकन ग्रहण गर्नुहोस्। हामी चाहिँ अब सेवा सकियो आजको दिन. अब आज हाम्रो यात्रा छ जिरीसम्म ढुङ्गेसम्म जाँदैछौँ. अब प्रार्थना गरिदिनु भइसक्यो सबै ल. अबको लागि
बजुला जेमेसी प्रभुको उपस्थितिमा अति विजय जीवन छ आशाले पूर्ण जीवन छ प्रणाममा पुग्ने आशा छ ल हामी चाहिँ लागेको अब चाहिँ अन्तिम यस्तो हेमी अघि हिँड्यौँ सेवा सकाएर लाग्यौँ त अब बाटोमा अलिअलि देखाउँछु हिँड्ने जाने हो हामी अगाडि हिँड्दैछौँ यसरी मामा रनाउँदै हुन्छ यो चाहिँ उकालै सेवादेखि उकालो बाटो हामी जाँदैछौँ अझै हिँड्दैछौँ अगाडि दुईजना बहिनी हिँड्दैछ यहाँ म र भाइ छौँ साथी बहिनीहरू छन् मामाहरू दिदीहरू छ जाँदैछौँ है हिँड्दैछौँ भुट्टै रोड हाम्रो निजीलाई बहिनी चाहिँ लास्ट हिँड्न सक्ने रहेछ डेन्जरको खतरा रहेछ मान्छे हिँडिरहेछ हो हामी चाहिँ मामाहरूले कुदिरहेको जाँदैछौँ लाग्दैछौँ बाटो अगाडि सबैजना अहिले हामी कति नजाँदै छौँ होला जाँदैछौँ हामी चाहिँ यता सर्टकट रहेछ रोडले रोडको जाँदैछौँ अगाडि जाँदैछौँ त अगाडि बहिनीहरू भजन गाउँदै हिँड्दैछन् जहाँ जाँदा नि बहिनीहरूले त्यस प्रभुको सुसमाचार चाहिँ गरे हुन्छ है हामी चाहिँ बिसाउनु थालेको छौँ खै त कस्तो हुन्छ हौ यो दाइ रियाक्सन मुख सुखा भयो हामी चाहिँ अहिले यहाँ तल खोला छ आइपुग्नु लगाइसक्यो है तल छ पुल तल हामी त्यसपछि यहाँ माथि यहाँदेखि उकालो पछाडि पाउँदै हुनुहुन्छ सिक्री खोला अरे यो पुल ल त्यो अब हामी उकालो लाग्ने हो अब हामी यो रोड छोडेर यो उकालो लाग्नुपर्छ हामी यहाँ छन् आउँदै हुनुहुन्छ हामी चाहिँ उकालो आउँदैछौँ थाक्यो बहिनी नै भेट छ अब बहिनी आऊ छिटो आऊ हामी चाहिँ अहिले पसिरहेको पसिना सजिलो चाहिँ भयो अलिअलि ज्याकेट लगाएको छु नि त मैले त्यो भएर यो त भाइ छ बहिनी छ हाम्रो डोलीहरू पत्ता लगाइसकिसक्यो हुन्छ हामी चाहिँ अहिले उकालो चढ्दैछौँ है तलदेखि जानुहुन्छ हाम्रो टोलीहरू छन् माथिदेखि जानुहुन्छ माथि नै हाम्रो टोली जाँदैछन् सब थकितमा छन् उकालो छ अब अलिक बिसन ठाउँ आएपछि अलिक देखाउनु अहिले यति नै यो उकालो चाहिँ हामीले ट्युबल क्लासमा पढेको नै भाइ बुकको घन अवस्थाको उकालो भन्दा नै उकालो रहेछ यहाँ हामी बिसाउने एलिजा भान्जी एन्जिला छोरी अभिषेक भान्जा जेमिसी भान्जा ल ठुलो भान्जा जेमिसी
के बोक्नु भएको हो तपाईँले? गिटार पनि छ, सानो गिटार के हो त्यो? ए जमेश दिदी ल आउनुहोस्, खाजा खाँदैछौँ. हामी चाहिँ अहिले कादम्बर विशाल आधी बाटो भयो, दुई घन्टाको हिँडेको सजन सुन्दैछौँ. पारिबाट आएको आउनु चाहिँ उता परको त्यो डाँडादेखि उतैपट्टि थियो, त्यहाँबाट अब हिँड्दै हिँड्दै त्यो उतै गर्दा हल्का छ. हामी चाहिँ यहाँ खाजा साजा खायौँ, अब उकालो फेरि छ, हामी उकालो लाग्यौँ. हामी चाहिँ सिङ्गेनरी भजन स्तुति गायौँ है, बिच बाटामा भिडियो खिचेको छु हाल्छु. के हो दिउ खान्छु एकछिन एकछिन ल. हामी चाहिँ यता सर्टकटबाट अब माथि रोड आइपुग्नु लाग्यौँ, अगाडि हिँड्नु हुन्छ मान्छेहरू अरू अगाडि छन् अरू छैछौँ सर्न जाँदैछन् है अगाडि. कस्तो दामी देखिरहेको छ कि अर्को अगाडि हामीहरू चाहिँ रोडमा आइपुग्यौँ. त्यहाँबाट यस्तो राम्रो छ बाटो त आइपुग्यौँ है. अब यहाँ जे हो उता तलको पुग्नुपर्छ, हामी पुग्नु चाहिँ यता योतिर पुग्नु पुग्यो है. खै सेल्फी कस्तो राम्रो आउँदो रहेछ हौ यस्तो यहाँ. हाम्रो इजु दाइ चाहिँ हिँड्नु हुँदैछ किनभने इजु दाइलाई टाइअप गरेर जुत्ता टाइअप गरेर इजु दाइ चाहिँ हिँड्नु हुँदैछ है. हामी चाहिँ अब लिङ्कन बजारलाई दिदीलाई सिकाउनु भयो, यो अगाडि देख्न सक्नुहुन्छ सबै लिङ्कन बजार हो. हामी चाहिँ कता भन्दाखेरि यो बाटोतिर हिँड्नुपर्छ जस्तो लागिरहेको थियो. हाम्रो अघि दुईजना बडीहरू हुनुहुन्छ भविष्यको, अनि यता दुईजना चाहिँ गायककारहरू दुईजना, अनि यता एउटा भाइ गायककार अनि मामा हुनुहुन्छ अरू. म चाहिँ अनि साउन्ड सिस्टम हेर्ने मान्छे. हामीहरू चाहिँ अब यो माथि डाँडातिर पुग्ने हो, अब आइपुग्नु लाग्यो यहाँ जिरेल के हो बजार लिङ्कन बजार चाहिँ आइपुग्नु लाग्यो. अब 500 मिटर बाँकी होला. हामी चाहिँ अहिले जिरी बजार आइपुग्यो, यो जिरी बजार छिरी हो गाइजहरू, ठ्याक्क छिर्यो जिरी बजार. लिङ्कन बजार पनि लिङ्कन बजार पनि भन्नु रहेछ हौ त्यसलाई हो. कस्तो दामी खोला छ भने हेर्नु त, अहिले हामी माथि नै त्यस्तो होला, यो खोलाहरू माथि माथि नै राम्रो होला हौ. अहिले जानुपर्छ, हाम्रो अगाडि गाइड्सहरू छन्. हामीहरू चाहिँ यो कालो चढ्न थाल्यौँ लिङ्कन बजारदेखि उकालो उकालो छ. अब पुग्नुपर्ने छ, पानी पर्छ क्या हो आज यार. बडीहरू कस्तो हुँदैछ त हो, प्रसार गर्दै हो आम उखालो छ, यस्तो उकालो छ. तलबाट आउनुहुन्छ उहाँहरू पनि, हामी जाँदैछौँ. उहाँहरू घर भाइ पुग्नु लाग्यो होला, अलिअलि छ भने त आधी घन्टा लाग्छ क्या एकदम थाकेको छ. म चाहिँ यसरी हिँडिरहेको छु पसिना निकाल्नलाई होइन, अनि आज यहाँ जाने हो बेलुका सेवा गर्ने हो, अनि भोलि बिहान फ्यामिली पे गरेर
सात बजेको गाडी भनेको छ, फेरि झर्नुपर्छ आधी घन्टा लाग्छ, बिस मिनट लाग्छ कि झर्नु, अन्त छ है थाहा र। हामी चाहिँ तलबाट आइसक्यो है, मासतिर बडीहरू अलिक टेक्दै आउँदै हुनुहुन्छ, अगाडि बहिनीहरू कुसेको, मामा र दिदीहरू पनि जानुपर्छ अगाडि, घर चाहिँ यो अगाडि जस्तो लाग्यो मलाई, कन्फर्म चाहिँ भएन है, त्यही रहेछ कन्फर्म भयो। तलबाट आएको हामीहरू हामीहरू चाहिँ ए त तलबाट आयौँ है, पुग्यौँ, मामाको घर पनि देखाइदिन्छु, मामाले नि भिडियो हेर्नुहुन्छ होला, मामाहरूको मामाको ससुराले भनौँ न, अशोक मामाको होइन, ससुराले आइपुग्यो, यही हो तारा सेम, कस्तो दामी भ्यू छ है, अनि कस्तो दामी के त्यत्तिकै भनेको होइन नि, के अरे त्यो स्विजरल्यान्ड हो क्या, कस्तो दामी छ, ढुलो खाएको पछि आइपुगेको मामाको ससुराले तल खुवाउनु भइसकेछ, म कहिले आउँदा एक तल थिएँ होइन, यस्तो छ पसुभित्र पसुमै अब खाना खानुभएको जीवनमा यसको अभ्यास गर्नु आज हामीलाई अति आवश्यक छ, यो कुराहरू चाहिँ हामी गर्छौँ, आउनुहोस् हामी चाहिँ प्रकाशको किताब आठ अध्याय हामी थोरै समय थोरै कुराहरू मात्रै हामी यहाँ हेर्नेवाला छौँ है, जो आवश्यक छ त्यति मात्रै, अनि आउनुहोस् आठ अध्यायको तपाईँहरूले 3 पद अनि 4 पद पढिदिनुहोस्। अनि अर्को स्वर्गदूत आए र सुनको धुपौरो लिएर वेदी नै रहे, अनि सिंहासनको सामु भएको सुनको वेदीमा थिए, साथै पवित्र जनहरूका प्रार्थनाहरूका साथमा चढाउन् भने उनलाई धेरै धुप दियो, अनि स्वर्गदूतको हातबाट धुपको धुवा पवित्र जनहरूका प्रार्थनाहरूको साथमा उभो उभो उठ्दै परमेश्वरको सामु गयो। पवित्र जनहरूको साथमा के गर्यो अरे, उभो उभो उठ्दै परमेश्वरको कहाँ पुग्यो,
फेरि पढिदिनुस् त्यसलाई मेरी सुरको साँझ है बडा अद्भुत कुरा छ धूप जस्तै यति नै छोरी है अनि फेरि 138 अध्याय दुई पद तपाईँको पवित्र मन्दिरतर्फ म दण्डवत गर्नेछु तीन पद छोरी मैले माफ गर्छु मैले जुन दिन पुकार पुकारे त्यही दिन तपाईँले मलाई जवाफ दिनुभयो है हामी सहायताको लागि सानो प्रार्थना गर्छौँ परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको जिउँदो वचनको लागि परमेश्वरले हामीलाई यो साँझको समय केही बताउन चाहनु भएको छ प्रभु हामी तपाईँ परमेश्वरको यसरी उपस्थितिमा यो सूत्र आउनु लायकको मान्छे छैन हामी चाहिँ हिजो आयो अनि सेवाहरू गऱ्यौँ अनि सुत्यो जस अब गफसप गर्दा त्यो भिडियो सिडियो इन्डिङ गरेन अनि अहिले चाहिँ बिहान भइसक्यो आज हाम्रो यात्रा छ अब अहिले हेर्नु यहाँ बिहान यहाँ यस्तो राम्रो जस राम्रो छ ठाउँ अनि अब आजलाई यति नै गर्नेछु हिजोको र अब आज बिहान यति नै गर्छु त ठिकै छ सबैलाई अब राख्छु यति नै भिडियो चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् मन परेमा लाइक गरिदिनुहोस् भिडियोलाई लाइक गर्दा नै तपाईँहरूले गर्दा मेरो भ्युजहरू अलिक अरूहरूमा पुग्ने यसरी चान्स हुन्छ लाइक गर्दा चाहिँ त्यस्तो जिरी बजार है लिङ्कन बजार तल ल बाई बाई